आदिपूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ श्रीकृष्ण कृष्ण सकवृषचवावनेरु राजन्यवंशदहन नपवर्गवीर्या गोविंद गोद्विजसुरार्तिहरावतार योगेश्वराखिल गुरो भगवन् नमस्ते। योगेश्वराखिल गुरो भगवन् नमस्ते। ओम भगवान श्री कृष्ण को जन्म उत्सव भाद्र कृष्ण पक्ष अष्टमी तिथि भोलि को दिन में भगवान श्री कृष्ण को उत्सव मनाइदैछ र भगवान श्री कृष्णले अवतार लिनु भएको दिन हुनाले गर्दाखेरि भोलिको दिनमा विशेष गरी भगवान कृष्णको जन्मोत्सव प्राकट्योत्सव भनेर भनिन्छ खासमा। किनभने भगवानको ईश्वरको जन्म कहिले पनि हुँदैन, ईश्वरको जन्म र मृत्यु हुँदैन कहिले पनि। तर सामान्य मानिसहरूको सोच विचार यही हुन्छ कि भगवान श्री कृष्ण भगवान श्रीरामको पनि हाम्रो जस्तो जन्म भएको थियो र त्यही अनुसारले जन्मोत्सव मनाएको भन्ने कतिजनाको अवधारणा हुन्छ, त्यस्तो प्रकारको कल्पना गर्दैछन्। त्यही अनुसारले त्यही कल्पनालाई विचार गरेर कतिपय आजभोलि पनि ईश्वरका नाममा मानिसहरूलाई भ्रमित पारेको पनि देखिन्छ। तर वास्तवमा ईश्वरको जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन। ईश्वरको प्राकट्य हुन्छ, प्रकट हुन्छन्, ईश्वर अन्तर्ज्ञान हुन्छन्। यो कुरा सदैव बुझ्नु पर्दछ कि ईश्वर प्रकट हुन्छन् र अन्तर्ज्ञान हुन्छन्। ईश्वरको जन्म र मृत्यु हुँदैन कहिले पनि। नजायते म्रियते वा कदाचित भनेर भगवान श्री कृष्णले गीतामा पनि बताउनु भएको छ कि आत्माको जन्म मृत्यु हुँदैन र परमात्माको पनि जन्म मृत्यु हुँदैन। परमात्माले अजोपि सन् व्यायात्मा भूतानामीश्वरोपि सन् प्रकृतिम स्वामधिष्ठाय सम्भवामि आत्ममायया भनेर गीताको 14औं अध्यायमा बताउनु भएको छ। भन्नुको तात्पर्य अजोपि सन्, जन्मरहित भए तापनि भूतानामीश्वरोपि सन्, त्यसले गर्दाखेरि अजोपि सन्, जसको जन्म छैन, अजन्म भए तापनि सम्पूर्ण प्राणीहरूको ईश्वर साक्षात परम ब्रह्म परमात्मा भए तापनि आफ्नै माया शक्तिको आश्रय लिएर म समय समयमा प्रकट हुन्छु। प्रकृतिम स्वयं अधिष्ठाय, आफ्नै प्रकृति जुन चाहिँ मूल शक्ति, परमात्मा की मूल शक्ति माया शक्ति भनेर भनिन्छ, जसलाई माया शक्ति, परमात्मा की जो दिव्य शक्ति छन्, जो परमात्माको शक्ति छ हो त्यो शक्ति जो छ दिव्य शक्ति, जसलाई चाहिँ डिभाइन पावर अफ गड भनेर भन्छन् होइन, हो त्यो शक्तिलाई चाहिँ माया शक्ति भनेर भनिन्छ। माया शक्ति भनेको माया भन्नाले सामान्य मान्छेले प्रेम गरेको माया गरेको कुरो गरेको होइन। यसमा माया भन्नुको अर्थ के हो त भन्दाखेरि साक्षात परम ब्रह्म परमात्माको जुन चाहिँ दिव्य शक्ति छ, डिभाइन पावर अफ सुप्रिम गड भनेर अहिलेका भाषामा बुझ्नु पर्दाखेरि हो त्यसलाई माया शक्ति भनेर भनिन्छ। हो त्यो माया शक्ति जो नेचुरल पावर पनि भनिन्छ, हो त्यो प्रकृतिम स्वयं अधिष्ठाय, हो त्यसको आश्रय लिएर त्यसलाई आफ्नो अधिष्ठान बनाएर त्यसको माध्यमबाट चाहिँ परमात्मा प्रकट हुन्छन्। तर त्यो माया शक्तिद्वारा परमात्माले जगतमा प्रकट हुँदाखेरि, आफूलाई अभिव्यक्त गर्दाखेरि, प्रकट गर्दाखेरि चाहिँ अरूले देख्दाखेरि परमात्माको जन्म भएको जस्तो मानिसहरूलाई त्यस्तो अनुभव हुन्छ। हामीले जस्तै जन्म भएको परमात्माको भनेर जन्म लिएका हुन् परमात्माले भनेर चाहिँ यस्तो प्रकारले मानिसहरूले कल्पना गर्दछन्। तर त्यो कल्पना सत्य होइन। परमात्माले चाहिँ दिव्य शक्तिको आश्रय लिएर चाहिँ प्रकट हुन्छन्, तर अरूले देख्दाखेरि जन्म लिएका हुन् जस्तो यस्तो प्रकारको हुन्छ। यो बहुत जटिल विषय हो। परमात्माको ईश्वरको जन्म, ईश्वरको कर्म, ईश्वरको ज्ञान यो सामान्य मान्छेले अनुमान पनि गर्न सक्दैन, त्यसो जान्न सक्दैन, कसैले पनि जान्न चाहँदैनन् पनि। आजका कलियुगका मानिसमा त्यो सामर्थ्य पनि छैन। भगवान श्री कृष्णले गीतामा 14औं अध्यायमा बताउनु पनि भएको छ, जन्म कर्म चमे दिव्यम एवं यो व्यक्ति तत्त्वतः त्यक्त्वा देहम पुनर्जन्म नैति मामेति सूर्यनो। अर्थात भगवान श्री कृष्णले बताउनु भएको छ कि
जन्म कर्म च मे दिव्यम। जन्म कर्म दुई प्रकारका हुन्छन् सामान्य रूपले विचार गर्दाखेरि। एउटा त प्राकृतिक जन्म हुन्छ, प्राकृतिक कर्म हुन्छन्। ती प्राकृतिक जन्म र प्राकृतिक कर्म। प्राकृतिक जन्म भनेको नेचुरल बर्थ, जस्तो प्रकारले पशु प्राणी जन्मिन्छ, मानिस जन्मिन्छ होइन, सबै प्राणीहरू जन्मिन्छौँ, हामी सबै जन्मेका छौँ, बढ्दैछौँ, मर्दैछौँ। हाम्रो सबैको जन्म के हो त भन्दा एउटा नेचुरल हो, यो प्राकृतिक जन्म हो। तर ईश्वरको जन्म चाहिँ अप्राकृतिक हो, त्यो दिव्य। जन्म कर्म चमे दिव्यम भनेको चाहिँ ईश्वरको जन्म पनि दिव्य छ, कर्म पनि दिव्य छ भन्नुको मतलब ईश्वरको जन्म पनि प्राकृतिक होइन, कर्म पनि प्राकृतिक होइन, दिव्य छ। हजुर, त्यसले गर्दाखेरि दिव्य माने डिभाइन, डिभाइन बर्थ, डिभाइन एक्सन। दिव्य कर्म दिव्य जन्म भनेको चाहिँ डिभाइन बर्थ र डिभाइन एक्सन। तर मानिसको चाहिँ दिव्य कर्म दिव्य जन्म हुँदैन। मानिस लगायत सम्पूर्ण प्राकृतिक प्राणीहरू, संसारमा भएका प्राणीहरूको चाहिँ प्राकृतिक हो, जस्तो प्रकारले जन्मिन्छन्, मर्दछन्, दुःख पाउँदछन् इत्यादि हुन्छ। हो त्यो, त्यसले गर्दाखेरि परमात्माले आजभन्दा 5000 वर्ष पहिला द्वापर युगको अन्तिममा परमात्माले श्रीकृष्णको रूपमा अवतार लिनुभएको थियो। परम ब्रह्म परमात्माले चाहिँ श्रीकृष्णका रूपमा अवतार लिएर आउनुभएको। त्रेता युगमा भगवानले श्रीरामका रूपमा अवतार लिएर आउनुभएको थियो, श्रीरामका रूपमा अवतार लिएर आउनुभएको थियो। हो त्यो, अब त्यसमा भगवान रामको नाम जपिन्छ, तर राम नाम भगवान राम आउनुभन्दा पहिलादेखि नै जपिन्थ्यो राम नाम। त्यसै भगवान श्रीकृष्णको अवतार लिनुभन्दा पहिला पनि कृष्णको नाम थियो, कृष्णको लीला इत्यादिहरू सबैले यस्तो प्रकारले के अरे ग्रन्थमा बताइएको छ। त्यस कारणले भगवान श्रीकृष्णले आएर जुन लीलाका यीहरू जति पनि गर्नुभयो त्यो पहिले नै भगवानले अवतार लिएर यस्तो यस्तो गर्नुहुनेछ भनेर पहिले ऋषिहरूले भविष्यवाणी गरिसकेका थिए। र यस सन्दर्भमा भगवान श्रीकृष्णले पूर्ण रूपमा अवतार लिएर आउनुभयो। भगवानका अवतार धेरै प्रकारका हुन्छन्, कला अवतार हुन्छन्, अंश अवतार हुन्छन्, पूर्ण अवतार हुन्छन्, धेरै प्रकारका अवतारहरू हुन्छन्। तर भगवान श्रीकृष्णको जुन अवतार छ त्यसलाई पूर्ण परिपूर्ण अवतार भनेर भनिन्छ। किन त भन्दा भगवानका 16 कलाहरू हुन्छन्। ती 16 कलाहरूमा कोही एक कला लिएर एउटा कला लिएर पनि अवतार लिनुहुन्छ, 3टा 4टा 5टा 6टा कला लिएर पनि भगवानले अवतार लिनुभयो। तर भगवान श्रीकृष्णको अवतार हो उनी चाहिँ परिपूर्ण कला, 16वटा कलाका साथमा भगवान श्रीकृष्णले अवतार लिएर आउनुभएको छ। त्यस कारणले गर्दाखेरि भगवान श्रीकृष्णले प्रकट हुनुभयो कंसका कारागारमा। वसुदेव र देवकीको माध्यम बनाएर भगवान श्रीकृष्णले कंसका कारागारमा अवतार लिनुभयो, माने प्रकट हुनुभयो। अवतार शब्दको अर्थ हुन्छ प्रकट हुनु। अवतार शब्दको अर्थ जन्म लिने भन्ने कुरा आउँदैन। हर कसैलाई अवतारी भन्छन्, तर यो अवतारी भन्ने कुरो चाहिँ फाल्टै अवतार हुन्, मानिसको आफ्नो आफ्नो मान्यता एउटा कन्सेप्ट मात्रै हो। तर वास्तवमा अवतार भन्नुको मतलब के हो त भन्दैन, ओर्लिनु भने अवतार भने प्रकट हुनु, अभिव्यक्त हुनु। हजुर, त्यस कारणले गर्दा त्यसलाई भनिन्छ अवतार। अवतरित भनेको अवतार। र सामान्य व्यक्तिको जन्म हुन्छ भनेदेखि ईश्वरको अवतार हुन्छ, अन्तर्ध्यान हुन्छ भनेको त अवतार शब्दको तात्पर्य चाहिँ हो ईश्वरले आफ्नो मूलभूत स्वरूपबाट, वास्तविक स्वरूपबाट चाहिँ एउटा कुनै पनि रूपमा प्रकट हुनुभयो। कुनै पनि रूपमा, यो होइन कि मानिसकै रूपमा प्रकट हुनुहुन्छ भन्ने कुरो होइन। माछाका रूपमा पनि प्रकट हुनुभयो, मत्स्य अवतार लिनुभयो। त्यस्तै प्रकारले नृसिंह अवतार लिनुभयो, नृसिंहको रूपमा, सिंहका रूपमा, लायनका रूपमा अवतार लिनुभयो। त्यस्तै प्रकारले अनेक अवतारहरू छन् भगवानका। वराहका रूपमा अवतार लिनुभयो। यस्तै प्रकारका धेरै अवतार छन्। तर भगवान श्रीकृष्णको जो हो मनुष्यको रूपमा परिपूर्ण रूपले 16वटा कलाका साथमा प्रकट हुनुभएको थियो। र हो त्यो दिनलाई नै जन्म, कृष्ण जन्माष्टमी भनेर बताइन्छ। हो त्यसमा चाहिँ अब जन्म शब्दको अर्थ पनि धेरै प्रकारका हुन्छन्। जन्म भनेको जस्तो सामान्य मान्छेहरू इत्यादि उत्पन्न हुन्छन् होइन, जन्मिन्छन्, हो त्यो जन्म पनि भनिन्छ। तर जायते अभिव्यक्तते भनेपछि जन्मिनुको अभिव्यक्त हुनु, प्रकट हुनु, हो त्यो अर्थ पनि हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो अभिव्यक्त अर्थ, प्रकट अर्थलाई लिएर यहाँनिर जन्म शब्दको प्रयोग गरिएको छ। त्यस कारणले गर्दाखेरि भगवान श्रीकृष्णले अवतार लिनुभएको द्वापर युगको अन्तिम समयमा जुन अवतार लिनुभएको समय थियो, भदौ महिनाको कृष्ण पक्षको अष्टमी तिथि मध्यरात्रिका अवसरमा कंसका कारागारमा
त्यहाँनिर वसुदेव र देवकीलाई कारागारमा राखेका बेलामा ऋषिहरूको भविष्यवाणीलाई सत्य गर्दै उहाँ त्यहाँनिर प्रकट हुनुभयो। प्रकट भएर चतुर्भुज स्वरूपमा प्रकट भएर पहिला दर्शन दिनुभयो भगवान्ले वसुदेव र देवकीलाई। यो होइन कि पहिल्यै उहाँले बालकको रूप धारण गर्नुभयो, त्यस्तो कुरो होइन। पहिला चतुर्भुज स्वरूपमा प्रकट हुनुभयो। चतुर्भुज भनेको चारवटा हात, शङ्ख चक्र गदा र पद्म चारवटा हातमा यी दिव्य स्वरूपमा जुन चाहिँ भगवान् श्रीकृष्णको, भगवान् नारायणको होइन कतिपय मानिसले चित्र देखेका छन्, फोटोहरू देखेका छन्, बनाएका छन्, हो त्यस्तो पुराणहरूको आधारमा, शास्त्रका आधारमा कल्पना गरेका छन्। मूर्तिहरू देखेका छन्, चारवटा हात भएका शङ्ख चक्र गदा पद्म चतुर्भुज स्वरूप नारायणका मूर्तिहरू देखेका होलान् होइन। हो त्यस्तै प्रकारले भगवान्ले त्यस्तै रूपमा चतुर्भुज स्वरूपमा चाहिँ शङ्ख चक्र गदा पद्मका साथमा तमद्भुतम बालकम बुधेक्षरम चतुर्भुजम शङ्ख गदा युधायुध भनेर भागवतमा आउँछ। त्यस कारणले गर्दाखेरि हो त्यस्तो प्रकारले चतुर्भुज स्वरूपमा प्रकट हुनुभयो कंसका कारागारमा र दर्शन दिनुभयो वसुदेवजी र देवकीलाई। दर्शन दिएर उनीहरूले स्तुति गरिसक्दछन्। देवकीले स्तुति गर्दैछन्, फाल्टो फाल्टो स्तुति गर्दैछन्, वसुदेवले स्तुति गर्दैछन्, देवकी माताले स्तुति गर्दैछन्। त्यो स्तुति गरिसके पश्चात भगवान्ले आदेश दिनुहुन्छ उहाँहरूलाई, वसुदेव र देवकीलाई, कि म अब बालकको रूप धारण गर्छु। सामान्य मानिस एउटा बालकको रूप, मानव लीला गर्दछु, बालकको रूप धारण गर्दछु र त्यहाँदेखि पृथ्वीको भार हरण गर्ने जो पनि मेरो कार्यभार छ, जो अवतारको उद्देश्य छ, ती उद्देश्यहरूलाई म पूर्ण गर्दछु। त्यसमा तिमीहरूले योगदान दिनु, सहयोग गर्नु भनेर चाहिँ भगवान्ले बताउनुहुन्छ। त्यहाँबाट भगवान्ले आदेश दिनुहुन्छ र सामान्य सानो बालकको रूप धारण गर्नुहुन्छ। अर्काले हेर्दाखेरि बालक, जस्तो प्रकारले मनुष्यले जन्म लिन्छ, रुन्छ, कराउँछ, जस्तो प्रकारको गर्छ, ईश्वरले पनि मनुष्यको रूपमा अवतार लिएर त्यस्तै गर्नुहुन्छ। तर वास्तवमा त्यो अर्काले देख्दाखेरि मात्रै त्यस्तो हुन्छ। तर वास्तविक एउटा तत्त्वगत दृष्टिले, वास्तविक दृष्टिले हेऱ्यो भने त्यसमा भगवान्ले त्यो केवल लीला गरेको मात्रै भनिन्छ त्यसलाई। त्यसैले भनिन्छ भगवान्को लीला। र भगवान्ले जुन आदेश दिनुभयो कि म यहाँ बालकको रूप धारण गरेपछि तपाईँहरूले त्यहाँबाट मलाई निकालेर ल्याउनु, कुखुरामा राखेर निकालेर लिएर जाँदैन, यशोदा माता र नन्द बाबुको घरमा पुर्याउनु भनेर आदेश दिनुभयो। त्यहाँदेखि आफ्नो इच्छाले बालकको रूपमा धारण गरेर बालकको रूपमा प्रकट हुनुभयो। यसलाई भनिन्छ अवतार, आफ्ना इच्छाले प्रकट गर्छ। तर मनुष्य कोही पनि आफ्ना इच्छाले जन्मिँदैन, कुनै पनि प्राणी आफ्नै इच्छाले जन्मिँदैन। यहाँनिर कसैलाई थाहा नै छैन जन्मको विषयमा, आफ्नै जन्मको विषयमा थाहा छैन मनुष्यलाई भने ईश्वरको जन्मको विषयमा कसरी जान्दैछ मनुष्यले? सक्तिर जान्दै। किन त भन्दा ईश्वरको जन्म कर्म चमे दिव्यम एवं यो व्यक्ति तत्त्वता, जसले पनि परमात्माको जन्म र कर्मका दिव्य रहस्यलाई, दिव्य कर्म र दिव्य जन्म सम्बन्धित रहस्यलाई यथावत रूपमा, वास्तविक रूपले होइन, यथार्थ रूपले जसले जान्दछ ऊ पनि मुक्त हुन्छ, ऊ पनि मुक्त हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो प्रकारको बहुत गम्भीर विषय छ। अब यसमा संक्षिप्त रूपमा भगवान्को लीला, भगवान्को जन्म, भगवान्को कर्म, यी सबै विषयलाई मनुष्यले पुरा जीवन अनुसन्धान गर्दाखेरि पनि जान्न सक्दैन ईश्वरको विषयमा। त्यति गम्भीर गहिरो विषय छ यो। अब भगवान् श्रीकृष्णले जुन अवतार लिनुभएको थियो, अब त्यो अवतार सम्बन्धित विषयलाई लिएर त्यो अवतारको त्यो तिथिलाई, त्यो नक्षत्रलाई, त्यो दिनलाई लिएर हामीले उत्सव मनाउने गर्दछौँ। किन मनाउँदछौँ त भन्दाखेरि कुनै पनि प्रकारले मानिसको मन चाहिँ ईश्वरमा लागोस्। मनुष्यले चुप्प लाएर ध्यान गर्यो भने ध्यान गर्न सक्दैन। अझै कलियुगका मनुष्यले त ध्यानै गर्न सक्दैन। ध्यान गर्न बडा कठिन छ। ध्यान लाग्दैन मनुष्यको, गर्न त चेष्टा गर्छ तर ध्यान लाग्दैन ईश्वरमा। किनकि मान्छेको मन बहुत चञ्चल छ, मनै लाग्दैन, ध्यानै लाग्दैन। त्यस कारणले गर्दाखेरि मनुष्यको मन चाहिँ कसरी, कुन माध्यमले लगाउन सकिन्छ त भन्दा भजन कीर्तन सजिलो पर्छ मनुष्यलाई। भजन कीर्तन गाउन, ईश्वरको गुणगान गाउन सरल पर्छ। भगवान्को कथाहरू सुन्न, मनोहर कथाहरू सुन्नमा मनुष्यको मन लाग्छ। त्यस्तै प्रकारले भगवान्ले भागवतको 11 स्कन्धमा बताउनु भएको छ कि उत्सव मनाउनु भनेर। मन्दिर बनाउनु, मठ बनाउनु, मन्दिर बनाउनु, भगवान्का मूर्ति राख्नु, विग्रह राख्नु, त्यहाँबाट प्रतिदिन सेवा गर्नु, व्रत पर्वहरू मनाउनु, उत्सव मनाउनु, उत्सवको अवसरमा धुमधामसँगले मनाउनु, एकदम राम्रो प्रकारले
पुरा व्रत बसेर शुद्ध सात्विक भएर सात्विक भावनाले राम्रो विचारले त्यसरी समर्पित भावले बनाउनु, ईश्वरको भजन कीर्तन गाउनु, त्यो उत्सवमा पूजा गर्नु, भजन कीर्तन गर्नु, होइन, अर्चना गर्नु, यस्ता प्रकारका धेरै विधि विधानहरू छन् त्यो उत्सव मनाउँदा, ताकि त्यो उत्सव मनाउन्जेलसम्म भगवानको मन चित्तवृत्ति चाहिँ ईश्वरमा लाग्दछ, ईश्वरमय हुन्छ, भगवान्मय हुन्छ। हो त्यो भएपछि मनुष्यले कयौँ प्रकारले गरेका पापहरू पनि नष्ट हुन्छन् र मनुष्य शुद्ध हुन्छ, पवित्र हुन्छ, ईश्वरको भक्त बन्न सक्षम हुन्छ। हो यो कारणले गर्दाखेरि भगवानका उत्सवहरू मनाइन्छ। कथा सुन्नु, भगवानका 9 प्रकारका भक्तिहरू जो छन्, 9 प्रकारका भक्ति वर्णन गरिएको छ भागवतमा पनि र रामायणमा पनि गरिएको छ। त्यो 9 प्रकारका भक्तिहरूको वर्णन गरिएको छ। हो त्यसमा चाहिँ भगवानको कथा सुन्नु, कीर्तन गर्नु, पूजा गर्नु, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम भनेर 9 प्रकारका भक्तिहरूको वर्णन गरेको छ। र भगवानलाई प्राप्त गर्नेमा विशेष गरेर 3टा मार्ग छन्, होइन, कर्म मार्ग, ज्ञान मार्ग र भक्ति मार्ग। त्यसमा ज्ञान बडा कठिन पर्दछ, कर्म पनि मनुष्यले गर्न सक्दैन, कर्म पनि बडा कठिन छ। तर भक्ति मार्ग सर्वसुलभ छ, सबैजनालाई भक्ति एकदमै सरल छ। भक्तिको तात्पर्य हुन्छ भगवत प्रेम, कुनै प्रकारले पनि ईश्वरसँग प्रेम होस् मनुष्यको, कुनै पनि माध्यमले। हो त्यो प्रकारले ईश्वरलाई प्रेम गर्ने, ईश्वरको भक्ति प्राप्त गर्नको लागि भक्तिका साधन नै त्यो। ईश्वरको कथा सुन्नु, त्यहाँदेखि उनको कीर्तन गर्नु, नाम जप्नु, पूजा गर्नु, अर्चना गर्नु, होइन, आफूले आफूलाई समर्पण गर्नु, आत्मनिवेदन भनेको पुरा टोटली सरेन्डर हुनु, समर्पण गर्नु, यी सबै विषयहरू भक्तिका साधन हुन्। र यी सबैका माध्यमबाट चाहिँ मनुष्यले भक्ति प्राप्त गर्न सक्छ। र हो त्यही भक्ति प्राप्त गर्ने क्रममा चाहिँ यी उत्सवहरू पनि सबै आउँदछन्। त्यस कारणले गर्दाखेरि रामनवमी, कृष्णाष्टमी, यस्तै प्रकारले अन्य शिवरात्रिहरू जति पनि भगवत सम्बन्धित पर्वहरू छन्, यी सबै पर्वहरू मनुष्यले मनाउनु पर्छ, नछोडिकन मनाउनु पर्दछ यिनीहरूलाई। अब अहिले त कोरोनाको समय छ, सायद मनुष्यले राति बसेर इत्यादि गरेर 12 बजी राति उत्सव मनाउने सायद सम्भव नहोला। तर पनि मन्दिरमा बसेका पुजारीहरूले सबैका लागि त्यो भगवानको यथावत उत्सवहरू, पूजाहरू गराउन सक्दछन् ठुलो ग्यादरिङ नगरिकन। एउटा कुरो। अर्को कुरो, भगवानको पूजा उत्सव मनाउनका लागि कहीँ त्यो ठुलो जमघट हुनुपर्छ, त्यहाँनिर भिड लाग्नुपर्छ भन्ने छैन। यो भक्ति, धर्म, ज्ञान भन्ने कुरो चाहिँ एकदम व्यक्तिगत रूपमा अगाडि बढ्ने विषय हुने, चाहना हुने त्यो। सामूहिक रूपमा इत्यादि अब सबै कुरो भेला भएर एउटा अर्गनाइज गरेर गराउनु पनि उत्तम हो। तर त्यसमा त्यति साह्रो मनुष्यको त्यो मनोरञ्जन हुन्छ। आजभोलि यो धर्म, कर्म इत्यादिको मनुष्यले बेसी मनोरञ्जन गर्न थाले यसको माध्यमबाट। त्यो मनोरञ्जन गर्नु हुँदैन त्यसमा। आफ्नो घर परिवारमा, प्रत्येक घरमा, आफ्नै घरमा सानो मन्दिर बनाएर हो, त्यसमा पनि सबै परिवार मिलेर, परिवार मात्रै भेला भएर घरैमा पनि उत्सव मनाइयो भने घर पनि पवित्र हुन्छ, मन पनि लाग्छ। कुनै प्रकारका भिडभाड इत्यादिको त्यस्तो प्रकारको गर्नुपर्छ भन्ने कम्पलसरी त्यस्तो अनिवार्य केही पनि छैन। आफ्नै घरमा आफूले एक्लै बसेर मस्तसँगले मनाउन सकिन्छ, परिवार मिलेर मनाउन सकिन्छ सबै भगवानका उत्सवहरू भनेका। जनसमूहमा मन्दिरहरू छन्, एकदम अनुकूल छ वातावरण, समय अनुकूल छ भनेदेखि त्यति बेला सामूहिक रूपमा मनाउनु पनि उपयुक्त कुरो, त्यसमा पनि उत्तम हो। तर वर्तमान परिस्थिति अहिलेको समयमा मनुष्यले त्यस्तो प्रकारले सरकारको नियम नीति, अब कोरोनाको जुन चाहिँ प्रोटोकलहरू बनाएका छन् हो त्यसलाई पालन गरेर मनाउनु पर्दाखेरि आफ्ना आफ्ना घरमा अथवा घरकै सदस्यहरू मिलेर त्यस्तो प्रकारले मनाउनु पर्दछ। यो सबैले मनाएको राम्रो हो। ईश्वरको जन्म, ईश्वरको अवतार सम्बन्धी हो, त्यसमा चाहिँ जति पनि उपयुक्त हुन्छ, जो सामग्रीहरू जो जुटाउन सकिन्छ हो, त्यसमा जस्तो शक्ति छ, जस्तो सामर्थ्य छ हो, त्यो अनुसारले सामग्रीहरू जुटाएर भगवानलाई सबैभन्दा प्यारो लाग्ने हो भक्ति। भक्तिपूर्वक, श्रद्धापूर्वक गरियो भने सफल हुन्छ। तर श्रद्धा भक्ति छैन भनेदेखि बाहिरबाट देखावटी पूजाले हुँदैन। प्रायः जस्तो देखावटी पनि भयो। अब यस्तो प्रकारका पूजाहरू देखाउनको लागि, एउटा मनोरञ्जनका लागि, होइन, गर्दै नगर्नु भन्दाखेरि गर्नु त राम्रो हो, तर गरे तापनि श्रद्धा भक्तिपूर्वक समर्पण भावले सात्विक रूपले गरेको बहुत राम्रो हुन्छ। र भोलिको दिन बहुत महत्त्वपूर्ण छ। हाम्रो सनातन धर्ममा भगवान श्रीकृष्णले हाम्रा जति पनि
ईश्वरका अवतारहरू छन्। उहाँहरूले आएर कुनै नयाँ धर्म सुरु गर्नु भएन। जुन सनातन धर्म छ त्यसैलाई प्रचार गर्नुभयो। गीताको उपदेश दिनुभयो। जुन वेदमा उपनिषदमा छ जति ज्ञान छ त्यो सबै ज्ञानहरू गीताको माध्यमबाट भगवान् श्रीकृष्णले सरल रूपमा सबैलाई उपदेश दिनुभयो। भगवान् श्रीरामले पनि पालन गरेर देखाउनु भयो। त्यस कारणले गर्दाखेरि हाम्रा ऋषि महर्षि इत्यादि जति पनि आए सनातन धर्ममा कसैले पनि नयाँ धर्मको प्रवर्तन भनेर नयाँ धर्मको इत्यादि गरेन। किन त भन्दा धर्म नयाँ पुरानो हुँदै हुँदैन कहिले पनि। धर्म एउटै छ बस। यसमा धर्म भनेको र यही सनातन धर्ममा भगवान् श्रीकृष्णले अवतार लिनु भएर त्यही सनातन धर्मलाई नै सनातनतम पुरुषो मतुमे। त्यस कारणले गर्दाखेरि गीताको 11औं अध्यायमा आउँदैछ 11औं अध्यायमा र त्यसमा बताउनु भएको छ अर्जुनले कि सनातन तत्त्व परम ब्रह्म परमात्मा उहाँले नै रक्षा गर्नुहुन्छ। परमात्माले संसारमा अवतार लिएर उहाँले बताउनु भएको छ गीतामा परित्राणाय साधुना विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान्ले बताउनु भएको छ जहिले जहिले धर्मको हानि हुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। धर्मको हानि भएर जान्छ। धर्म लुप्त भएर जान्छ। धर्म नाश हुन्छ भन्ने कुरो होइन। नाश हुँदैन, धर्म लुप्त हुन्छ। किनकि धर्म कहिले पनि नाश हुँदैन। मान्छेले मान्दाखेरि धर्म रहने, नमान्दाखेरि नरहने होइन धर्म। धर्म कहिले नाश हुँदैन। तर भगवान् श्रीकृष्णले लुप्त भयो, ग्लानि भयो भने शिथिल भयो, लुप्त भयो। जस्तो प्रकारले सूर्यलाई बादलले ढाक्दैछ नि। सूर्यलाई बादलले ढाकेपछि सूर्यको प्रकाशहरू देखिँदैन। सूर्यको गर्मी तापमान केही पनि आउँदैन। बादलले ढाकेपछि अन्धकार हुन्छ, अँध्यारो हुन्छ। तर सूर्य त छन् नि त यथावत रूपमा। सूर्यलाई त केही पनि भएको छैन। तर बादलले ढाकेका छ सूर्यको प्रकाशलाई, अँध्यारो हुन्छ जगतमा। त्यस्तै प्रकारले धर्म भन्ने कुरो पनि धर्मको जुन शक्ति छ, सामर्थ्य छ, हो त्यसलाई नि अधर्मले गर्दाखेरि त्यसमा आवृत्त हुन्छ, ढाकिन्छ। हो त्यो अधर्मलाई नष्ट गरेर धर्मलाई फेरि यथावत उजागर गर्नको लागि, उत्थान गर्नको लागि भगवान्ले अवतार लिनुहुन्छ। हो यो बताइएको छ यदा यदा हि धर्म चाहिँ ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्म चाहिँ तदात्मानं सृजाम्यहम्। त्यस कारणले गर्दाखेरि त्यो अभ्युत्थानम अधर्म चाहिँ तदात्मानं सृजाम्यहम्। त्यो धर्म अधर्मलाई विस्थापन गरेर त्यसलाई हटाएर इत्यादि गरेर चाहिँ धर्मको उत्थान गर्नका लागि भगवान्ले अवतार हुनुहुन्छ। कहिले भन्दा प्रत्येक युगमा भगवान्ले अवतार लिनुहुन्छ। र अवतार लिएर जो चाहिँ दुष्ट प्रवृत्ति भएका छन्, आसुरी शक्ति छन्, जति पनि राक्षसी प्रवृत्ति भएका छन्, जसको धर्म वेद मान मर्यादा इत्यादि सबैलाई परित्याग गरेर तोडेर होइन आफ्नो स्वार्थ मात्रै पूर्ति गर्ने इत्यादि गर्ने त्यस्तो प्रकारका आसुरी प्रवृत्तिका असुरहरू। दुष्कृति भनेको दुष्टजन, सुकृति भनेको पुण्यजन, दुष्कृति भनेको दुष्टजन। त्यस कारणले गर्दाखेरि परित्राणाय साधुनाम, साधुहरूको रक्षा गर्नका लागि। साधु भन्नाले जसले सत्कर्म गर्छ त्यसलाई साधु भनिन्छ। साधु भन्नाले कुनै जटासटा लगाउने कपडा रातै कपडा लगाएर मात्रै हिँड्ने त्यस्तालाई मात्रै साधु भनिँदैन। त्यस्ता पनि बदमास छन् कतिजना। त्यस कारणले गर्दाखेरि साधु भन्नाले के हुन्छ, साधु शब्दको अर्थ हुन्छ जो सत्कर्मकारी साधु, जो सत्कर्म गर्छ, शुभ कर्म गर्दछ ऊ साधु। सज्जन व्यक्ति जो थियो, सत्कर्म गर्ने व्यक्तिलाई साधु भनिन्छ। हो त। त्यस कारणले गर्दा हो त्यस्ता व्यक्तिको रक्षा गर्नको लागि। किन त भन्दा त्यस्ता व्यक्तिलाई अधर्मी व्यक्तिले विरोध गर्ने, दबाउने, निन्दा गर्ने, दुःख कष्ट दिने हो त्यस्तो प्रकारको प्रवृत्ति पहिला पनि थियो, अहिले पनि छ। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिलाई हटाउने, नष्ट गर्ने र त्यहाँदेखि दुष्ट व्यक्तिहरूलाई हटाएर चाहिँ सज्जन व्यक्तिहरू जो चाहिँ धर्म वेद होइन त्यसको मान मर्यादा मूल्य इत्यादि सनातन धर्मको रक्षा गर्ने, त्यसको अनुसरण गर्ने धार्मिक प्रवृत्तिका भक्तजन ज्ञानीजनहरू, ऋषि तपस्वी योगीहरूको रक्षा गर्नका लागि भगवान्ले अवतार लिनुहुन्छ भनेर यस्तो प्रकारले शास्त्रमा बताइएको छ। र भगवान्ले स्वयं पनि बताउनु भएको छ परित्राणाय साधुना विनाशाय दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मको स्थापना गर्नका लागि म प्रत्येक युगमा अवतार लिन्छु, प्रकट हुन्छु भनेर बताउनु भएको छ। भगवान्का नाम पनि अलग छन्, रूप पनि अलग छन्। अब यसमा के छ भने भगवान् श्रीकृष्ण कृष्णको रूपमा अवतार लिनुभयो। कृष्ण शब्दको अर्थ के छ त भन्दाखेरि राम शब्दको प्रत्येक शब्दको अर्थ हुन्छ। किन कृष्ण भनेको त भगवान्लाई भन्दा भगवान्को स्वरूप बताएको। कृष्ण शब्दले भगवान्
को स्वरूपलाई बताइएको हो। कृष्ण शब्दको हुन्छ उपनिषदमा आउँछ क्रिस्तु हुवाचका शब्द नश्च आनन्दवाचक। किन त भन्दा परमात्माको दुईटा लक्षण हुन्छन्, एउटा तटस्थ लक्षण, अर्को स्वरूप लक्षण हुन्छ। अब यी सबै कुराहरू सामान्य व्यक्तिले बुझ्दैन र पनि सरल भाषामा बताउँदैछु म। एउटा हुन्छ स्वरूप लक्षण। स्वरूप भनेको जस्तो प्रकारले आगो तातो हुन्छ, त्यो तातो पोल्नु के हो त भन्दाखेरि आगोको स्वरूप हो त्यो। पानी बगेर जान्छ सदैव, त्यो पानीको स्वरूप हो, चित होइन, स्नेह हो। त्यस्तै प्रकारले बगिरहने लिक्विड जुन चिज हो त्यो पानी। त्यस्तै प्रकारले आगोको उष्णपन छ, त्यो उष्ण भनेको तातो। आगो कस्तो हुन्छ त तातो हुन्छ बा, त्यसरी जानिन्छ। सूर्यको प्रकाशमान छन्, तातो पनि छन्, प्रकाशमान पनि छन् सूर्य। त्यसै प्रकारले परमात्मा पनि, परमात्माको स्वरूप लक्षण कस्तो छ त भन्दाखेरि परमात्माको स्वरूप चाहिँ सत चित र आनन्द स्वरूप। उपनिषदमा आउँदछ सत्यम ज्ञानम अनन्तम ब्रह्म। सत्स्वरूप, ज्ञान स्वरूप र अनन्त स्वरूप ब्रह्म, परम ब्रह्म परमात्माको स्वरूप हो। त्यसै प्रकारले कृष्ण शब्दको अर्थ के हो त भन्दाखेरि सच्चित आनन्द स्वरूप परमात्मा। सत चित र आनन्द। सत भनेको सत्य, सत्य भनेको कहिले उत्पन्न हुँदैन, परिवर्तन हुँदैन, नाश पनि हुँदैन, त्यसलाई सत्य भनेर भनिन्छ। तिनटै कालमा भूत भविष्य वर्तमानमा उत्पत्ति परिवर्तन र नाश हुँदैन, त्यसलाई सत्य भनेर भनिन्छ। त्यसै प्रकारले चित भनेको चेतन, चैतन्य, कन्सियसनेस पावर, त्यसलाई चित भनेको चैतन्य शक्ति। परमात्मा चैतन्य शक्ति सम्पन्न छन्, चैतन्य स्वरूप छन् हो त। सबै जीवहरू पनि चैतन्य स्वरूप छन्। संसारमा दुई प्रकारका प्राणीहरू हुन्छन्, लिभिङ र नन लिभिङ। लिभिङ जति पनि छन् ती सबै के हुन्छ भन्दा चैतन्य स्वरूप हुन्छ त्यो। किनभने चैतन्य शक्ति छ त्यसमा, सेल्फ कन्सियसनेस हो त सबैमा छ। त्यस कारणले गर्दाखेरि परमात्मा त्यो चैतन्य शक्ति छ हो त। चैतन्य शक्तिलाई नै दुईटा रूपले बताइन्छ, एउटा जीवात्मा आत्मा चैतन्य र परमात्मा चैतन्य, सेल्फ कन्सियसनेस र सुप्रिम कन्सियसनेस भनेर, गड कन्सियसनेस भनेर बताइन्छ हो त। त्यसै कारणले गर्दाखेरि परमात्माको स्वरूपको लक्षण के छ त भन्दा सच्चित आनन्द स्वरूप हो। त्यस कारणले गर्दाखेरि अनि क्रिस्तु भूवाचक, कृष्ण भन्नाले क्रि भनेको के हो त भन्दाखेरि सत, ण भनेको आनन्द हो त्यो। त्यस कारणले गर्दाखेरि व्याख्याकारहरूले, भाष्यकारहरूले सकललाई चेतनको चैतन्य स्वरूप पनि बताएका छन्। त्यस कारणले गर्दाखेरि जडमा कहिले आनन्द हुँदैन, आनन्द चैतन्यको धर्म हुन्छ। त्यस कारणले गर्दाखेरि सत्र आनन्द शब्दले सच्चित आनन्द स्वरूप परमात्मा भनेर यस्तो प्रकारले बुझ्नु पर्दछ। र कृष्ण शब्दको अर्थ के हो त भन्दाखेरि सच्चित आनन्द स्वरूप परमात्मा, यस्तो प्रकारले जान्नु पर्दछ। र उनै सच्चित आनन्द स्वरूप परमात्माले द्वापर युगको अन्तिममा जति बेला अभिव्यक्त गर्नुभएको थियो, जुन समय प्रकट हुनुभएको थियो, भाद्र कृष्ण पक्षको अष्टमी तिथि होइन, रात्रि मध्यरात्रिको अवसरमा उहाँले अवतार लिएर त्यहाँदेखि मथुरामा बस्नुभयो। गोकुलमा जानुभयो, मथुराबाट गोकुलबाट फेरि केही समय पछाडि वृन्दावन र अनेक प्रकारका लीलाहरू गर्दै गर्दै अन्तिममा द्वारकापुरीमा जानुभयो फेरि केही समय पश्चात। र द्वारकापुरीबाटै त्यसलाई पनि सम्वरण गरेर फेरि धर्मको स्थापना गरिसकेर, अधर्मलाई नाश गरिसकेर, पृथ्वीको भार हरण गरिसकेर उहाँले परमधाम जानुभयो। र पृथ्वीको भार भन्नाले हामीले जसरी भारी बोक्छौँ, हामीलाई भार हुन्छ नि हो, त्यसै प्रकारले पृथ्वीलाई भारी कस्ता व्यक्तिले हुन्छ त भन्छ जो पापी छन्, अधर्मी छन्। यदि मनुष्यले आफ्नो धर्म, संस्कृति, परम्परा, संस्कारलाई छोड्यो भने त्यो व्यक्ति पृथ्वीको भारी हुन्छ हो त्यो। जुन व्यक्तिले आफ्नो धर्म पनि छोड्यो, संस्कृति छोड्यो, संस्कार छोड्यो, सबै कुरो परित्याग गरेर खालि मोज मस्ती गर्ने, खालि कमाउने, खाने, चोरी छलकपट गर्ने मात्रै गर्दछ भने त्यो व्यक्तिलाई पृथ्वीको भारी मानिन्छ हो। त्यस्ता व्यक्तिलाई सबैलाई सम्मान गर्नुभयो भगवान्ले। र पृथ्वीको भार बन्ने चेष्टा गर्नु हुँदैन, हाम्रो नीतिशास्त्रमा नै बताइएको छ। जसका पासमा येषां न विद्या न तपो न दानम ज्ञानम न शीलम न गुणो न धर्म तेमर्त्य लोके भूविभार भूता मनुष्य रूपेण मृगास्तरन्ति। जसका पासमा विद्या पनि छैन, तपस्या भनेको सत्कर्म पनि गर्दैन, जहिले दान पनि गर्दैन होइन, येषां न विद्या न तपो न दानम ज्ञानम न शीलम न गुणो न धर्म। जसका पासमा ज्ञान पनि छैन, ज्ञान भन्नाले भौतिक ज्ञानको कुरो गरेको होइन। ज्ञान तीन प्रकारका हुन्छन्, भौतिक ज्ञान, धार्मिक ज्ञान र आध्यात्मिक ज्ञान। यस कारणले गर्दाखेरि भौतिक ज्ञान भनेको जो स्कुल इत्यादि पढेर जो प्राप्त गर्दैछन् मानिसहरूले, जो भौतिक ज्ञान हो।
जरुरी छ, आवश्यकता छ जमाना अनुसारले। तर साथसाथमा धार्मिक र आध्यात्मिक ज्ञान पनि हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि धार्मिक र आध्यात्मिक ज्ञानलाई हेर्ने विद्या शब्दले लिएको छ, ज्ञान शब्दले बताइएको छ हो यो। र यसम न विद्या न तपो न दानम ज्ञानम न शीलम न गुणो न धर्म। शील भनेको सदाचार, क्यारेक्टर, गुड क्यारेक्टर जो छ त्यसलाई शील भनेर भनिन्छ हो। र साथमा धर्म, यिनीहरू सबैलाई छवटा कुरा मनुष्यले जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, मनुष्यमा हुनुपर्ने हुन्छ। यसैलाई मानवता भनिन्छ। ह्युमेनिटी भनेको पनि यो हो। विद्या, तप, धर्म, दान, गुण र शील। अब यिनीहरू छवटामा कुनै एउटै पनि छैन, छवटै छैनन् प्राय मनुष्यमा। तर छवटा मध्ये एउटा पनि छैन भने त्यसलाई भनिन्छ पृथ्वीको भारी। त्यो चाहिँ पृथ्वीको भार हो। र हो यस्ता प्रकारका पृथ्वीका भारलाई अब सम्झाउनु, बुझाउनु, सज्जन इत्यादि बाटो देखाउन लाग्यो बाटो भने राम्रो कुरो। तर जति सम्झाए बुझाए पनि उल्टै काम गर्दछ इत्यादि अधर्मै गर्दछ भने त्यस्तो व्यक्ति पृथ्वीको भारी भएर बस्दछन्। यस्ता प्रकारका व्यक्तिहरू बढेपछि जब बेसी यस्ता अधार्मिक व्यक्तिहरू बढ्दछन्, जति जति बढ्दै जान्छन् त्यति त्यति पृथ्वीलाई पनि भारी हुँदै जान्छ भने संसारमा अशान्ति हुन्छ। र यस्ता व्यक्तिहरूलाई सबैलाई समाप्त गरेर होइन सम्झाउँदा बुझाउँदा लाग्नेलाई लाग्यो, नलाग्नेलाई सबैलाई मूर्खको औषधि छैन। त्यस कारणले गर्दा उनीहरूको सबैको संहार गर्नुभयो भगवान्ले र पृथ्वीमा धर्मको स्थापना गरेर जानुभयो। यस्तो प्रकारले भगवान् श्रीकृष्णको संक्षिप्त यहाँनिर जुन चाहिँ सारांश थियो त्यसमा अत्यन्तै संक्षिप्तमा यहाँनिर बताइयो। र भोलिको दिन जो छ बडा महत्त्वपूर्ण हो होइन। बिहानदेखि अन्नको परित्याग गरेर प्रातःकाल उठेर स्नान गर्नुपर्दछ। स्नान गरिसकेर दिनभरि उपवास गर्नुपर्दछ। उपवास गरिसकेर त्यहाँदेखि दिनभरि त उपवास भन्नाले भगवान् त नखाइकन बस्नुलाई मात्रै उपवास भनिँदैन। नखाइकन बसेर ईश्वरको ध्यान चिन्तन स्मरण गर्नु, रामायण पढ्नु, गीता पढ्नु, भागवत पढ्नु, केही पनि होस् मतलब कुनै प्रकारले भगवान्मा मन लगाइरहनु। र बेलुका सन्ध्याकालमा पनि भगवान्को इत्यादि गरेर पूजा गर्ने र रात्रिको मध्यरात्रिमा भगवान्को पूजा गरेर उत्सव गरेर भजन कीर्तन गरेर यस्तो प्रकारले भगवान्को प्राकट्य उत्सव मनाइन्छ। जन्मोत्सव माने प्राकट्य उत्सव माने भगवान् प्रकट भएको उपलक्ष्यमा यस्तो प्रकारले उत्सव मनाइन्छ, भगवान्को पूजा आराधना गरिन्छ। र यो भोलिको दिन छ र सबैजनाले यसलाई बुझ्ने, सुन्ने र जानेर आफू पनि गर्ने र अरूलाई पनि आफ्नो घरका मसिना बालबालिकाहरूलाई पनि यसमा समावेश गरेर उनीहरूलाई पनि कस्तो प्रकारले पूजा गर्ने, कसरी उत्सव मनाइन्छ होइन, भगवान्को उत्सव भनेको के हो, कसरी मनाइन्छ भन्ने कुरो उनीहरूलाई पनि मार्गदर्शन गर्न। किन त भन्दा मसिना नानीहरूले उनीहरूलाई बताएर, सिकाएर, सुनाएर सिकाउनुभन्दा गरेर देखाउनु पर्दछ। जति आमा बाबुले मातापिताले गरेर देखाउँदैछन् त्यति सिक्दै जान्छन् उनीहरूले। तर आफूले गरेन र उनीहरूलाई बताइयो भने मात्रै केही पनि प्रभाव पर्दैन त्यसमा हो यो। त्यस कारणले गर्दाखेरि यसमा संक्षिप्तमा यो दियो। हाम्रा सुशील भाइलाई धन्यवाद। उहाँका ग्रुपका साथीहरू सबैजना जति पनि छन् यसमा होइन, सामाजिक सञ्जालमा हाम्रो नेपाली भाषामा भन्दा यता भन्दा सोसियल मिडिया भन्छन् होइन, तर हाम्रो भाषामा भन्दा सामाजिक सञ्जाल भनेर भनिन्छ यसलाई। र यसमा समाविष्ट हुने सबै इष्टमित्र भाइ बन्धु जति भक्तजनहरू सबैजनालाई कृष्ण जन्माष्टमीको मङ्गलमय शुभकामना। सबैजनालाई हार्दिक मङ्गलमय अभिनन्दन गर्दै यो मेरा मन्तव्यलाई छोटा वाणीहरूलाई यहीँनिर विराम दिन्छु। धन्यवाद। हरि ओम तत्सत।